सबै साहित्य प्रेमी मनहरूलाई म अमिता आख्यानको न्यानो माया सेन्ट्रल खबरको प्रस्तुति कार्यक्रम रस रङ एक अनुरागको आजको बसाइमा हामीमाझ राधिका कल्पितको सुसाइड नोट नामक कथा छ। म त्यही वाचन गर्न तपाईहरूमाझ उपस्थित भएकी छु। कथा यसरी सुरु हुन्छ। आज सुजताको मुड एकतमास खिन्नताले भरिएको छ, तर पनि उसको उदासीपनले उसको दैनिकीमा कुनै अवरोध पारेको छैन। स्वचालित मेसिन जसरी हातहरूले स्वतस्फूर्त रुटिन जस्तै दैनिक गरिरहने कामहरू सक्दैछ। यति तन्मयले कि मानौ सबै काम आजै सक्नु छ। भोलि कतै लामो बिदामा घुम्न जानु छ। छोरीका लागि खाना बनाएर हटकेसमा राखिदिई। उसलाई थाहा छ कि उसकी छोरी नाइट ड्युटी सकेर थकै र भोकले चुर भएर आउँछे। श्रीमानका लुगाहरू आइरन गरेर पट्टाइवरी दराजमा राखिदिई। दराज खोल्दै थिए, अन्यास सिसामा आफूलाई देख्न पुग्छे। फुङ्ग उडेको अनुहार कता कता आफूलाई देखेर उसका आँखाहरू भरिए। दराज खोल्छे अनि गहना र लुगाहरू हेर्छे। कति रहरले सँगालेको चिजहरू, तीजको लागि आमाले किनिदिएको नयाँ साडी आँखा चिम्म गरेर एकछिन छातीमा टाँस्छे अनि जस्तो त्यस्तै दराजमा थपक्क राख्छे। हतार हतार कुकुरलाई खाना खान दिई। किन बिहानदेखि आमासँग गफ गर्न मन लागिरहेको थियो। फोन डायल गरी अनि सन्चो बिसन्चो सोधेर लामो कुरा नगरी फोन राखी। भित्ताको घडीले 11 बजाइरहेको देखायो। उसका हातहरू अझै छिटो छिटो चल्न थाल्छन्। अब उसँग जम्मा 2 घण्टाको समय थियो, तर गर्नुपर्ने काम धेरै थियो। छिटो छिटो गमलामा पानी हाली, मेसिनका लुगा सिलाई अनि एकैछिन केही सोचे जस्तो गर्छे अनि झटपट बिहानको मर्निङ वाकमा जाँदा किनेर ल्याएको डोरी निकाल्छे र सुर्के गाँठो मिलाउँछे। सुर्किन्छे कि नै भनेर एकचोटि राम्रोसँग चेक गर्छे अनि डाइनिङ टेबलको कुर्सी ल्याएर ठिक्क पार्छे। सिलिङको फ्यान बलियो छ कि नै भनेर झुन्डिएर एकचोटि तान्छे र एउटा कलम लिएर लेख्न बस्छे। सुरुमा सानो कागजमा ठुलो अक्षरमा लेखी, म स्वेच्छाले आत्महत्या गरेकी हुँ। यसमा मेरो परिवारको कुनै कसूर छैन। कृपया कसैमाथि शङ्का उपशङ्का गरी दुःख नदिनुहोला। खै बिजुली चम्के सरह मनमा के आउँछ उसको, त्यो कागजको चिरकटो च्यातेर डस्टबिनमा फाल्छे। मनमा नै तर्क गर्छे, जब मेरो शरीर झुन्डिएको अवस्थामा भेटिनेछ तब मान्छेहरूले मेरो मृत्युको कारणका बारे अनेक अड्कलबाजी गर्नेछन्, खासखुस गर्नेछन्। यो होला कि त्यो होला कि यस्ती थिई उस्ती थिई भन्नेछन्। मेरो निष्कलङ्कित र पवित्र शरीरमाथि अनेक झुटा लान्छनाहरू लाइनेछ, जुन मेरो मृत आत्माको समेत आत्मसम्मानमा ठेस लाग्नेछ। त्यसैले बरु विस्तृत बयान लेखेँ भने मेरो चरित्रमा हिलो छ्याप्ने काम त हुने छैन। कमसेकम मेरो छोरी र आमाको आँसु थामिदिनको लागि लेख्नुपर्छ। मेरो इज्जतमा धावा नबोलिनका लागि पनि लेख्नुपर्छ। छोरीको पढ्ने टेबलमा ठुलो किताबको पाना लिएर लेख्न सुरु गरी, मेरी प्यारी आमा, यो छोटो जीवनको अन्तिम घडीमा जीवनभरको लामो माया। मलाई यो सुन्दर संसारबाट बिदा लिनु पूर्व मलाई यो संसार देखाउने मेरी गुरु, मेरी आमा। म चाहन्थेँ एकचोटि तपाईँको काखमा बेसरी रोऊँ, त्यसरी नै जसरी सानो हुँदा डाको छोडेर रुन्थेँ अनि एकैछिनमा बर्सातपछि उग्रिएको आकाश भएर कुदिसक्थेँ चङ्गा झैँ बनेर। जीवनमा आज जति तपाईँको न्यास्रो कहिल्यै लागेको थिएन आमा। अन्तिमचोटि तपाईँको चाउरी परेका सुकिला गाला र मिठो आँसु धेरै याद आयो। तपाईँले आफ्नो जीवनमा के भोग्नुभयो एकचोटि पनि सोध्न सकिनँ। बरु फेरि आफ्नै व्यथाको भारी बिसाउँदैछु। आखिर मेरी आमा हो तपाईँ, त्यसैले त मेरो गनगनले कहिल्यै झर्को लाग्दैन तपाईँलाई। यो जिन्दगीको यात्रा यहाँनिर बिट मार्नुपर्छ अब भन्ने कठोर निर्णय गर्दा सबैभन्दा पहिले तपाईँको याद आयो आमा। मलाई सधैँभर फुल झैँ मुस्कुराएको देख्न चाहनी मेरी आमा। मेरो निधारमा टिका लगाउँदा सौभाग्यवती भए, आयुष्मती भए भन्ने तपाईँको आशिषले मात्र जिन्दगीको जग थाम्दो रहेनछ आमा। हे आमा, हजुरले भने चाहिँ हरेक बिहान सूर्यमुखीको मुस्कान चोरेर भए पनि मुस्काउँदै फुल्थेँ, तर रातको पहिलो प्रहर नसकिँदै पारिजातका फुलहरू जस्तै मेरो मुस्कानहरू मेरा छातीका आँगनभरि झरिसक्थे।
जब हरेकचोटि फुलेर झर्नुपर्छ नि तब फुल्ने जाँगर पनि हराउँदो रहेछ आमा। घरिघरि मुस्कानहरू पैँचो माग्दै फुलिरहने र उधारोमा झरिरहने, अनि नमिलेको यो जिन्दगीको बिखाताका हिसाब किताब गर्दा गर्दै म आजित भइसकेँ आमा। म थाकेँ। तपाईँकी त्यो जिद्दी छोरी हारी आमा आज आफैसँग भिड्न नसकेर। आमा आँखाभरि आँसु बोकेर हाँस्नु जति गाह्रो हुन्छ, छातीभरि काँडाहरू बोकेर बाँच्न त्योभन्दा पनि गाह्रो हुँदो रहेछ। बुढेसकालमा तिम्रो सहारा बनेर तिम्रो दुधको भार तिरौला भनेथे, तिम्रो नाम राखुला भनेथे। प्रयास नगरेकी पनि होइन, तर शिशिरपछि बसन्त आउँछ भन्ने आशले पो रित्तो रुख पनि धैर्य गर्दो रहेछ। तर कहिले बिहान नहुने त्यो अँधेरी रात कति दिन काटौँ आमा। नरिसाउनु होला आमा, तपाईँले सानो हुँदादेखि नै छोरीको जातले सहनुपर्छ भन्ने सिकाउनु भयो। छोरीले त अर्काको भाग्य खाने हो भनेर पढाउनु भयो। भाग्यरेखा आफै कोर्न सकिन्छ भनेर किन कहिल्यै सिकाउनु भएन? केवल भनेको मान्नु, मुख नफर्काउनु, आफ्नोभन्दा परिवारको खुसी हेर्नुपर्छ भन्नुभयो। तपाईँकी असल छोरी कुनै कसुर राखिने हुबहु पालना गर्दै रहे। कस्ती आमाकी छोरी हो, कस्ती कुलकी छोरी हो भन्ने कहिल्यै पारिन। मलाई कन्यादान गरेर अम्नाउने बेला हामीलाई भन्दा घरकालाई माया गर्नु, जति दुःख परे पनि माइतीलाई नसुनाउनु भनेर तपाईँसँग दुःख बाँड्ने सम्पूर्ण ढोकाहरू सदाका लागि बन्द गरिदिनु भएको थियो आमा। त्यसैले तपाईँकी छोरी माइत आउँदा हाँसी हाँसी आउँथे, सधैँ सम्पन्न र खुसी देखिन्थे। सुनका जलप लगाएका नक्कली गहनामा झुक्किए जस्तै तपाईँ चुक्नुभयो मेरो अनुहार पढ्न। खैर, मेरो लेखन त यति थियो होला आमा। अब मेरो लास हेरेर फिटिक्कै नरुनु होला। सम्झनुहोस्, तपाईँकी छोरी अब निष्फिक्री छे। उसले अब रातहरूसँग तर्सिनु पर्दैन, खित्का छोडेर हाँस्न अब मुखमा कपडा कोच्नु पर्दैन। बिझाउने वर्तमान र तर्साउने भविष्यबाट मुक्ति पाएकी छे। हेर्नुहोस् त, उसलाई भाग्यहीन अनुहार, शान्त चेहरा, अनन्त आनन्द। तपाईँले नुहाइदिएर कानमा तेल हालेर सुताइदिए पछिको निन्द्रा जस्तै मिठो निन्द्रा। आहा, यो अथाह विश्राम। मलाई थाहा छ किन होला यति सानो चित्त गरेकी, यसरी ज्यान नै फालेकी भन्नुहुनेछ। तर अवश्य आमा सुन्नुहोस्, यो मेरो आत्मकथा होइन, यो त मेरो आत्माको मुक्ति हो। किनकि मेरो संसार लुटिसकिएको थियो, जीवन बाँध्ने प्रेम छुटिसकेको थियो। जब आफ्नो मान्छेभित्र आफू अटाइदैन नि आमा, यो संसार अति नै साँघुरो लाग्दो रहेछ। मैले हाँस्न खोज्ने अरू उपाय खोजेको भए तपाईँको यो समाजमा म बेस्या कहलाउँथेँ या खत्तम आइमेको सङ्ख्या पाउँथेँ। तर आफ्नो भाग्यको पल्टोमा परेको भागमा खुसी हुनुपर्छ भन्ने पाठ पढाएकी मलाई थोरै हातका हस्तरेखाहरू सच्याउन सकिन्छ कि भन्ने कुरा एकचोटि पनि दिमागमा आएन। जुन घरलाई तेरो घर भनेर चिनाउनु भयो, त्यो घर छोडेर अर्को लोकमा गएर सुन्दर बस्तीमा आफ्नो खुसीको महल खोज्नु थिएन। न मलाई त्यस्ता कुरामा भरोसा नै थियो। समाजले मेरो लासमाथि पनि प्रश्न चिन्ह उठाउने छ, तर म प्रेमको पूजा गर्ने मान्छे, म मायाको उपासना गर्ने मान्छे। न मायाको पसल थापेर बस्न सक्थेँ, न प्रेमको भिख माग्न नै सक्थेँ। म त आफ्ना भाग्यरेखाहरूमा विश्वास गर्दै आफ्नो भाग्यका सुख दुःख स्वीकार्नुपर्छ भन्ने मान्छे। अर्को विकल्प मेरो अगाडि कहिल्यै सुझेन। सायद यो दिमागमा एकचोटिसम्म आउँदो हो त आज यो डोरीले दुःख पाउँथेन होला। आफ्नो कोखलाई नसराप्नुहोस् होला। आमाको कोख कहिल्यै गलत हुँदैन। फेरि अर्को जुनीमा पनि त्यही कोखमा छोरा भएर जन्मिन पाऊँ। जब सुजाता पत्र लेख्दै थिए, आँसुहरू गाला आउँदै चिउँडोबाट बलेनी जस्तै छातीमा बर्सिरहेका थिए। आज उसलाई आँसु पुस्नै मन लागेन, किनकि एकछिनमा आँसु लुकाउँदै हाँस्ने बहाना गर्नु थिएन उसलाई। बोतलबाट घटघट एक सासमा पानी पिउँछे अनि फेरि अगाडि लेख्न थाल्छे। मेरो प्यारी छोरी, अब त तिमी बुझ्ने भइसकेकी छौ। तिमीलाई डाक्टर बनेको देख्ने सपना पुरा भएको छ। तिमीले एकचोटि भनेकी थियौ, मामु तपाईँलाई म यति माया गर्छु कि तपाईँ बिरामी हुनुभयो भने पनि मैले इन्जेक्सन लगाउन पनि सक्दिनँ होला। म खुसीले हाँस्दै गालेकी थिएँ तिमीलाई। अब तिमीले डराई डराई सुई लाउनु परेन छोरी। मलाई सुई, औषधि, पीडा, डर सबैबाट मुक्ति पाएँ।
यो नोट धैर्य गरेर सबै पढ्नु अनि मनन गर्नु। तिमीले दुध चुसिरहँदादेखि नै रातभर तिम्रो आमा सुस्काएको सुनेको छौ सायद। अर्ध निन्द्रमा सोध्ने गर्थ्यौ, ममु के भयो भन्दै। तिमी बिउज्यौल्यो कि भन्ने डरले आँसुको भेल आँखाभित्रै थुनेर मुटुमा बलियो गाँठो पारी उज्यालो बनाउँथे म भइन भने तिम्रो के हालत होला भन्ने पिरले अहिलेसम्म बाँच्न सकेँ। तिम्रो लागि म बलियो आधार हुनुपर्छ भनेर आजको दिनसम्म आफूलाई उभ्याउने प्रयास गरेँ। छोरी, अब त तिमी ठुली भइसक्यौ, अर्थ लगाउन सक्छौ म के भन्दैछु। तिमी मलाई कहिल्यै उदास देखिनौ, न कहिल्यै असफल नै देख्यौ। तिम्रो लागि म एक आदर्श आमा बने सधैँभरि, किनकि म तिम्रो आमा मात्र थिइनँ, एक असल साथी पनि थिएँ। तिमी नरुँदै तिम्रो आँसु देख्थेँ म, तिमीले घाउ नदेखाउँदै तिम्रो दुखाइ देख्थेँ तिम्रो आँखामा। तिमीले नभन्दै बुझ्थे तिम्रो चाहना। तिम्रो नजरमा म हारुवा हुन चाहन्थिनँ, तिम्रो नजरमा म कमजोर देखिन चाहन्थिनँ, ताकि तिमी पनि तिम्रो आमा जस्तै साहसी, सफल र खुसी हुने उदाहरण आफ्नै नजिकबाट बुझ्न सक। म धन्य छु यस अर्थमा कि तिमी आत्मविश्वासी छौ। तिमीलाई थाहा छ, जब तिमी झुटको जसरी डटेर विरोध गर्थ्यौ म गदगद भएर ताली बजाउँथेँ। जब तिमीले आफ्ना सोख र रहरहरूको बचाउको खातिर हामीसँग सङ्घर्ष गर्थ्यौ म अति खुसी हुन्थेँ र तिम्रो जागरुकपनलाई गदगद हुन्थेँ। भलै तिम्रो अगाडि तिम्रो विपक्षमा उभिएको हुन्थेँ। अब बल्ल बुझ्छौ तिमी तिम्रो मम्मी किन यस्तो कुरामा केवल मुस्कुराएर बस्थे भन्ने कुरा। छोरी, मेरी आमाले मलाई नसिकाएका केही कुराहरू भन्छु, ध्यान दिएर सुन। छोरी मान्छेको पनि आफ्नै भाग्य हुन्छ। कर्म र भाग्य भन्ने कुरा भावीले लेख्ने कुरा होइन, आफैले लेख्ने कुरा हुन्। आफ्नो अस्तित्व र आत्मसम्मानको सधैँ रक्षा गर्नु, त्यसलाई हेप्न र मर्न कहिल्यै नदिनु, आफ्नो क्षमता र दक्षतालाई राम्रोसँग बुझ्नु, कहिल्यै यो कुराको अनादर र अपमूल्यन नगर्नु, किनकि यो दुई चिज नै तिम्रो सफलताको सूत्र हुनेछ। र आज तिमी यो नोट पढेर नरुनु, बरु मैले भन्ने गरेका प्रत्येक शब्दहरू जुन बोली बुझ्ने भएदेखि भन्ने गर्थेँ त्यसको समीक्षा गर्नु र अर्थ खोज्ने प्रयास गर्नु, जसले तिमीलाई मेरो अनुपस्थितिमा पनि सही निर्णय लिन सहज हुनेछ। म सधैँभर तिम्रो समीपमा हुनेछु, तिम्रो मार्गदर्शक बनेर। मेरो हजुर, मलाई माफ गर्नुहोला। आज पहिलोचोटि हजुरलाई एकचोटि नसोधिकन र अनुमति नलिई यत्रो ठुलो कदम चाल्दैछु। भरे थाकेर आउँदै गर्दा कसले ढोका खोलिदेला, पानी कसले टकार्ला, चिया कसले बनाइदेला। मलाई थाहा छ हजुरको खाना पस्केर खाने आदत पनि छैन, तर यही सोच्दा सोच्दै जीवनको 25 वसन्त हजुरका बिना यति अभ्यास भएछु कि हजुरको अनुपस्थितिले म खाना बिर्सिन्थेँ। थाहा छ हजुरलाई चाँडै रिस उठ्छ, तर आज धैर्य गरी मलाई पढिदिनुहोस् है, मेरो बिन्ती छ। वायात भन्दै च्याचुत नपार्नु होला, किनकि यो केवल कागजको धर्सो होइन, मेरो जिन्दगीको दस्तावेज हो। जिन्दगी रहुन्जेल हजुरलाई पढिरहेँ, कष्ट गरेँ, तर तपाईँलाई पढ्ने क्रममा मैले आफूलाई कहाँनिर बिर्सेँ पत्तै भएन। हजुरका पदचाप पछ्याउने क्रममा आफूलाई कहाँनिर छोडेँ पत्तै भएन। सधैँभर घरमा कुकुर पाल्ने बानी हजुरको कुकुरको आज्ञाकारिता र वफादारिताबाट अभ्यस्त तपाईँ विवाह गर्ने केटीमा पनि तिनै प्राथमिकता राख्नुभयो रे। केटी मैले भनेको मान्ने खालको हुनुपर्छ, मेरो खटनमा चल्न सक्ने हुनुपर्छ। बस लम्मीले सुनाएको केही वर्ष अगाडि यदि तपाईँले राम्रो पप्पी र ममा त्यति फरक देख्नु भएन, दिनभर कुर्यो, बेलुका मालिक आउँदा पुच्छार हल्लाउँदै ढोकासम्म पुग्यो, बस एउटा दैनिकी जस्तो। तपाईँलाई जागर चलेको बेलामा बोलिदियो, जङ चलेको बेला हाँसे जस्तो गरिदियो, तिर्खा लागेको बेला मेरो आङ भरिदियो, बस पुग्यो। डाइनिङमा खाना पस्केर तपाईँलाई खाउन्जेल हेरेर बसिरहँदा न कहिल्यै ल आऊ सँगै खाऊ भन्नुभयो, न तिमीले खायौ त भनेर कहिल्यै सोध्नुभयो। मैले तपाईँलाई मनपर्ने सबै चिज कण्ठै पारेँ, मन नपर्ने कुरा थाहा पाउँदै गएँ। तपाईँलाई मनपर्ने खाना पकाउन सिकेँ, तपाईँलाई मनपर्ने गीत गुनगुनाउन सिकेँ। रक्सी र चुरोटको गन्धले बान्ता गर्ने एउटी सुकुमारी केटी, त्यही गन्ध नै आफ्नो अस्तित्वको पहिचान हो भन्ने भई। कसैले जिस्काएर पनि जिउ छोएको मन नपराउने एक घमण्डी केटी।
तपाईँको मनपरी गीत ल्याइ पनि मन पराउन सिकेँ। साह्रो बोली नसुन्दै पिलिस पिलिस आँसु झर्ने मेरी बाबाकी पुलपुल्याएकी छोरी आफ्नै छातीमा चट्यान बज्रिँदा सहन सिक्ने भई। हजुरलाई रिस कतिखेर उठ्छ, थकाइ कतिखेर लाग्छ, चिसो तातो, गाह्रो साह्रो, निद अनिद सबै बुझ्थेँ, बिना आदेश, बिना भाषा, बिना आवाज। तर तपाईँले मेरो लागि के सम्झौता गर्नुभयो? ल आज नरिसाइकन भन्नुहोस् त, मेरो मनपर्ने रङ कुन हो, मेरो मनपर्ने गीत कुन हो, मलाई मनपर्ने मौसम कुन हो, मलाई मनपर्ने खाना कुन हो? एउटासम्म थाहा छ तपाईँलाई। तैपनि कुनै गुनासो पटक्कै छैन तपाईँप्रति। कमजोरी मेरै हो। खै मैले आफ्नो स्वाभिमानको मान मर्यादा गरेको, आत्मसम्मानको रक्षा गरेको। थर फेरियो भन्दैमा रहर फेरिनुपर्छ र कर्म फेरियो भन्दैमा आफ्नो मर्म छोड्नुपर्छ र विवाहपछि। तपाईँको हरेक दुखाइमा म मलम बन्थेँ, तपाईँको ज्वरोमा पानीपट्टी बन्थेँ, तपाईँको आवेगमा सिरानी बन्थेँ, तपाईँको रिसको आगोमा म अचानो बन्थेँ, तपाईँको तनावमा टाउकोको मालिस हुन्थेँ। तर पनि मेरो आँसु तपाईँलाई केवल बहाना लाग्थ्यो, मेरो दुखाइ केवल नाटक लाग्थ्यो। मलाई हनहनी ज्वरो आउँदा सिटामोलको औपचारिकता निभाएर तपाईँ अर्को कोठामा सुत्नुहुन्थ्यो। तपाईँलाई तरकारीमा नुन कति, चियामा चिनी कति, पानी कति तातो, कति चिसो, कतिखेर चियाको तलतल, कतिखेर कफीको तलतल, कतिखेर अरू के कुराको तलतल सब बुझे र सेवामा कमी कसुर राखिन। आमाले जो सिकाउनु भएको थियो, पति भनेको महिलाको लागि भगवान हुन्। रातसँगै सुतेर बिहान उठ्दा पनि परमेश्वरको खुट्टा ढोग्नुपर्छ भनेर आमाले सिकाउँदा मैले मेरो पति र भगवान उस्तै उस्तै हुन् होला भन्थे। तर भगवानका पनि अनेक अवतार हुन्छन् भन्नेमा म अन्धभक्तलाई कहिल्यै हिक्का भएन। बिहे नगर्दासम्म ढोकाको सिनको समेत ठाडो नपारेकी म तपाईँको मोजा कट्टु धुन सिकेँ। आफ्नै थाल समेत माझ्न घिन मान्ने केटी तपाईँले धोकेर उकालेको सबै सोर्न सिक्ने भएँ। तपाईँको शरीरले कतिखेर के खोज्छ, दिमागले कतिखेर के भन्छ र लडाई मनोविज्ञानले के सोध्छ सब बुझ्थेँ। तपाईँले कहिल्यै निहालेर न आँखाहरू पढ्नुभयो, न अनुहारहरू नै हेर्नुभयो के छ त्यहाँ भनेर। तैपनि हजुरको स्वभाव मात्रै यस्तै हो भनेर चित्त बुझाएँ। कहिले यस्ता कुरामा प्रश्न उठाइन। हुन पनि म रोबोट जस्तो भइसकेको थिएँ। निर्देश अनुसार गर्ने रोबोटले आफ्नो बारे कहाँ सोच्छ र? म मान्छे कम स्वचालित रोबोट ज्यादा बनेकी थिएँ। तर यो रोबोटको मुटुमा तीखो भाला त्यतिखेर रोप्यो जतिखेर चरमोत्कर्षमा पुग्दा तपाईँको मुखबाट मेरो नभइकन अरू कसैको नाम निस्कियो। आफूले पुज्ने भगवानको मुखबाट अरू नै नाम सुन्दा म एकैचोटि जिउँदो माछु आगोको बुङ्रोमा पछारिदाको जस्तो भान भयो। सोबारे बिहान सोद्धा तपाईँ केही पनि थाहा नभएको जस्तो नाटक गर्नुभयो। तपाईँ जति नाटक गर्दै जानुभयो म उति मर्दै गएँ। जसरी भक्कानिएर रुँदा रोएको नाटक नगर भन्नुहुन्थ्यो सधैँ तपाईँ, तर आज मैले म मरेको नाटक गर्न सकिनँ। मैले मेरो अपूर्णतामा तपाईँको सम्पन्नतामा खोज्थेँ, मेरो असफलतामा तपाईँको सफलता भेट्थेँ। म भन्नु सम्पूर्ण तपाईँ भन्ने मानसिकताले मेरो सम्पूर्ण व्यक्तिगत रहर, इच्छा, चाहना, सोखहरू बलि चढिए। तर जब तपाईँभित्र म नभई अरू कोही छ, तपाईँ मेरो पूर्णविराम हुँदा तपाईँको जीवन अन्त कतैतिर अन्यसँग गतिशील छ भन्ने यथार्थ यो रोबोटलाई ज्ञात भयो। तब जिन्दगी यति भारी भयो कि सारा ब्रह्माण्ड मेरो शरीरमा खनिए जस्तो भयो। पल पल ज्वालामुखीको रापमा पोलिँदै गएँ र जीवनप्रति यति वितृष्णा भयो कि एक पल पनि बाँच्न गाह्रो भयो। आफ्नो दक्षताको प्रमाणपत्र सिरानी मुनि लुकाएर तपाईँको बायोडाटा कसरी स्ट्रङ गराउन सकिन्छ भनेर तल्लीन भएँ। आफ्ना प्रशंसाका सबै पत्र पुरानो बाकसमा लुकाएर तपाईँका प्रशंसा पत्र सबै घरका भित्ताहरूमा टाँगिदिएँ मैले। थमेलको बारमा पैसासँगै साटिएको मुस्कान र मोही मध्यरातसम्म घरमा खाना कुरेर बसेकी श्रीमतीसँग दाँजो गर्न हुन्थेन तपाईँले। वर्षभरि घर ढकमक्क पार्ने फुल बाह्रैमासे भलै नबसाओस्, तर घर कहिल्यै उजाडिन दिन्न। वर्षको 1 मास 2-4 दिन ढकमक्क फुलेर मगमगी बसाएर हराउने पारिजातको प्रशंसा गर्दा
बाह्रमासे फुलको उपहास गर्नु तपाईँको भुल हो, त्यो कुरा बुझ्नु सक्नु भएन हजुरले। मेरो सारा समर्पणमा कहिले अनुग्रहित हुनु भएन। मानौ यो सामान्य दिनचर्या हो, यसमा आभार हुनुपर्ने या अनुग्रहित हुनुपर्ने कुनै आवश्यकता नै रहँदैन। जसरी एक महिलालाई उसको नोक्करको कुनै मतलब नै हुँदैन। जब तपाईँलाई यी सारा चिजको महत्त्व हुनेछ, साँचो प्रेम र त्यागको महत्त्व बुझ्नुहुनेछ, तब धेरै ढिलो भइसकेको हुनेछ। माफ गर्नुहोला मेरो अन्नदाता, जीवनको आहारा मात्र बन्न सकेँ, बुढ्यौलीको सहारा बन्न सकिनँ। खै के सोचेर यी हरफहरू लेखुन्जेल उसका आँखा उभानो भइसकेका थिए। छातीमा एक किसिमको आनन्दको छाल चलिरहेको थियो भने श्वासमा मुक्तिको आवाजले चहक्ता थपेको थियो। ओठमा एक तमास कस्तो बुझ्नै नसकिने मुस्कान छरिएर आयो र एकैछिनमा हरायो। डाक्टर साहब, कृपया बिस्तारै चिर्नुहोला मेरो छाती, ताकि मेरो मुटुमा रहेको मेरो आमा र छोरीको तस्बिर नकाटियोस्। भन्नुहोस् के भेट्नुभयो डाक्टर साहब? पोस्टमार्टममा घाँटीमा डोरको निलडाम मात्र होइन, मेरो मुटुका निलडाम बारे पनि लेखिदिनु होला। आँखामा अड्केका आँसु, छातीमा अड्केका चित्कार, ओठमा मरेका हाँसोको बारे पनि टिपोट गरिदिनु होला। एउटा कुरा नोट गर्नुभयो तपाईँले, पासोले मेरो मृत्यु भएको होइन, पासोले त प्रमाण गरेको हो मेरो मुटु मभन्दा धेरै पहिल्यै मरिसकेको थियो। जुन कुरा नछुट्याइकन रिपोर्टमा उल्लेख गरिदिनु होला। लामो सास लिन्छे, घडी हेर्छे र फेरि हतार हतार लेख्छे। डाक्टर साहब, मेरो बुढी आमा र मेरी प्यारी छोरीलाई मेरो पोस्टमार्टम शरीर नदेखाइदिनु होला, किनकि अहिलेसम्म रुकाएर राखेको मेरो छिया परेको मुटु उनीहरूले कदापि नदेखुन्। मेरो नितम्ब र मेरो स्तनमा गडेको गहिरो दागहरू नदेखुन् भन्ने म चाहन्छु। म चाहन्न मेरो छोरीको कलिला मस्तिष्कमा यो अभिशप्त सपना जस्तो बनेर लखटी नरहोस्, ताकि भविष्यमा उसले सबैका बालाई घृणा नगरोस् अनि कुनै पनि पुरुषलाई प्रेम गर्नै नसकोस्। यसै पनि छिया छ यो मन, व्यर्थ यो सग्लो शरीर चिरेर छत विच्छित किन पार्नुहुन्छ? जब तपाईँको रिपोर्टमा मेरो छत विच्छित रहरहरू, सपनाहरू, उत्साह, साहसहरू देखिँदैन भने के अर्थ यो चिरफारको? मेरो यो सुसाइड नोट नै आत्महत्याको यथार्थ प्रमाण होइन र? इन्सपेक्टर साहब, मेरो यो अन्तिम इच्छा छ, मेरो यो पार्श्व शरीर कुनै विज्ञान प्रयोगशालामा दिनुहोला, ताकि कुनै जीव विज्ञानका विद्यार्थीले ब्रोकन हार्ट रिसर्चको लागि एउटा उपयुक्त नमुना भेट्नेछन् र बुझ्नेछन् कसरी मान्छे मरिसकेपछि बल्ल शरीर मर्दछ भन्ने कुरा। अलविदा, उही अभागिनी सुजता। सुसाइड नोटको सिरानमा ठुलो अक्षरमा मार्करले लेखिएको थियो, जो कोही म झुन्डिएको अवस्थामा मेरो प्राण नजाँदै कसैले भेट्नुभयो भने कृपया मलाई बचाउन प्रयास नगर्नुहोला। धेरै प्रयासपछि मेरो मुक्तिको सपनाले बल्ल बल्ल निकास पाएको बेला मलाई बचाउने भुल गरेर मलाई फेरि नर्कमा पुर्याउने काम गर्नुभयो भने तपाईँलाई मेरो कसम, मेरो आत्माले श्राप दिनेछ। आजको लागि भने यति नै। यस कार्यक्रमलाई चाहिने सल्लाह सुझाव दिन र तपाईँलाई मनपर्ने कथा कमेन्ट बक्समा छोडिदिन हुन भने नबिर्सिनुहोला। यस बसाइको लागि र हजुरहरूको यो समय र साथको लागि धेरै धेरै धन्यवाद। अर्को बसाइमा भने हामी फेरि पनि भेट्नेछौँ। त्यतिन्जेलको लागि हामी छुट्टिनेछौँ। सुरक्षित बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। शुभरात्रि।